फुमा थापा मगरले आफ्ना श्रीमान त्रितालिस वर्षीय नारायण मगरको आइतबार राति हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ दर्शकबिन तपाईँहरूले हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनलाई थित्न नबुल्नुहोला लागौँ अब रिपोर्ट विस्तारमा कैलालीको मोहनल्याल गाउँपालिका कि एक महिलाले श्रीमानको हत्या गरेका छिन् मोहनलियाल गाउँपालिका एक राक्षा गाउँ घर भएकी बत्तीस वर्षीय फुमा थापा मगरले आफ्नै श्रीमान त्रितालिस वर्षीय नारायण मगरको आइतबार राति हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ श्रीमानसँग विवाद भएपछि हँसियाले हानेर हत्या गरेको जानकारी गराउन सोमबार बिहान उनी आफै इलाका प्रहरी कार्यालय पन्ड्युनमा आएको जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपी वेद प्रकाश जोशीले बताएका छन् घटनास्थल सञ्चार सम्पर्क नहुने र अति नै विकट क्षेत्रमा पर्ने विस्तृत विवरण प्राप्त हुन नसकेको प्रहरीले जानकारी दिएको छ घटनाको थप अनुसन्धानका लागि लम्कीबाट प्रहरीको टोली खटाइएको नेकपा एमालेका अध्यक्ष सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्मा भाग्न सक्ने स्थिति आउन सक्ने बताएका छन् आइतबार नेकपा एमालेको प्रचार विभागले गरेको पत्रकार सम्मेलनमा उनले अर्थमन्त्री शर्माले नेपाल ल्याउन लागिरहेको विदेशी मुद्रा खुलाउन राष्ट्र बैङ्कलाई पत्र लेखेको भन्दै उक्त काम कानुन विपरीत हुने बताएका छन् विदेशबाट आएको रकम राष्ट्र ब्याङ्कले छानबिन गरिरहेको विषयलाई अर्थमन्त्रीले पैसा फुकुवा गर्न निर्देशन दिएको आफूले सुनेको उनले बताएका छन् पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भने अनुसन्धान गर्ने अधिकारीले अनुसन्धान गरिरहेका बेला यो पैसा दिएर त्यो नदे भन्ने हो भने अनुसन्धान गर्ने संस्थाको ठिक ढङ्गले काम गर्न सक्दैन त्यो एक प्रकारको क्राइम नै हुन्छ उनले अघि भने म त केही देखिरहेको छु त्यो श्रीलङ्काका अर्थमन्त्री भाग्ने भन्ने सुन्दैछु सु। कतै त्यो दिन नआओस् नेपालमा नेपालमा अनुसन्धान गर्ने निकाय बोलियो भएमा अर्थमन्त्री कारवाहीको दायरामा आउने पूर्व अर्थमन्त्री पाण्डेले बताएका छन् यही हाम्रो एजेन्डा दहरा हुने हो भने यही केसमा लगेर अर्थमन्त्रीलाई हाल्नुपर्ने हो भित्र किन लेख्यौँ भत्र भनेर यस्तो गर्न मिल्छ उनले भने किन गर्दैछौ यो काम यसो गर्दा मिल्छ हामीले अन्तर्राष्ट्रिय अभिलेखभन्दा विपरीत गएर कोही मन्त्री सक्छ हामीले बनाएका कानुन र ऐनभन्दा बाहिर गएर चल्न मिल्छ उनले भनेका छन् अर्थतन्त्र बिगार्न भूमिका खेलेकोदेखि सरकारलाई असहयोग गरेकासम्मको आरोप लगाएर सरकारले गत शुक्रबार नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्यो तर अर्थतन्त्रको अवस्था बिग्रदै जानुमा आफ्नो भूमिका कति हो र गभर्नरको निलम्बनको अर्थतन्त्र सुधारको माग्न के हुन्छ भन्नेबारे अझै सरकार स्पष्ट छैन उ उसका यसोबारे सोच्न खासै चासो र रुचि पनि छैन अर्थविदहरूको भनाइ मान्ने हो भने अर्थतन्त्र सङ्कटतर्फ जानु मूल दोषी अर्थमन्त्री जनार्दन शर्मा आफै हुन् गभर्नर अधिकारीको यो सङ्कटमा एक हिस्सेदार त हुन् तर प्रधानमन्त्रीसहित अर्थ मन्त्रालयको नेतृत्वकर्ता शर्मा मूल जिम्मेवारी भएर पनि पानीमाथिको ओभानो बन्ने कोसिस गरिरहेका छन् विश्वभर नै केन्द्रीय बैङ्कहरूको मैत्री नीतिमा स्थायित्व कायम गरेर देशको मुद्राको शक्ति बढाउने शक्ति ध्यान दिएर जानुहुन्छ मूल्यवृद्धि ब्याजदर विदेशी विनिमय दर भुक्तानी सन्तुलनका लागि सीमाभित्र राख्ने जिम्मेवारी बोकेको राष्ट्र बैङ्कलाई अर्थतन्त्र बिगार्नुको दोष थुपारेर सरकार पन्छिन नमिल्ने अर्थविद केशर आचार्य बताउँछन् म सरकारको तर्फबाट असहम छैन लगानी नआउनु र रोजगारी सृजना नहुनुको दोष पनि राष्ट्र बैङ्कको मात्रै हो भन्ने खालको तर्कमा असरी सहमत हुने उनले भने गभर्नरको कार्यकक्षको मूल्याङ्कन सरकारले के को आधारमा गर्छ भन्ने थाह भयो नभए तर अर्थतन्त्रको सङ्कट देखाउनुमा राष्ट्र भन्दा, पनि सरकार जिम्मेवारी भएको छ मौद्रिक स्वा स्वायत्त र आर्थिक विकासको बिचमा द्वन्द हुनु अस्वाभाविक भए पनि सरकार राष्ट्र ब्याङ्क निजी क्षेत्र र सबै मिलेर सङ्कटबारे पार लगाउनुपर्ने बेला सरकार भने गभर्नरमाथि दोष पछ्याएर पानीमाथिको ओभानो बन्न खोजिरहेको उनको टिप्पणी छ गभर्नरमाथि प्रश्न गर्दा सरकारतर्फ पनि औँलाई तेर्सिने अर्थविद आचार्यले बताएका छन् विज्ञहरूको भनाइ अर्थतन्त्र बिगार्नुको गभर्नर जति दोष छ त्योभन्दा बढी दोष वर्तमान अर्थतन्त्र र प्रधानमन्त्रीसहित पूर्ववर्ती सरकारको पनि उत्तिकै हात छ नेपाल नेकपा एमालेका सत्ता छाड्न पनि अर्थतन्त्रको अवस्था राम्रो हालत थिएन केही नीतिगत स्थायित्वको अभ्यास गरिरहेको युवराज खतिवडापछि अर्थ मन्त्रालयमा आएर विष्णु पौडेलको लोकप्रिय हुने नाम तिनै करदेखि आर्थिक नीतिहरूको परिवर्तन गरे जुन नीतिलाई त्यस लागि अर्थमन्त्री खतिवडाले आर्थिक सुधारका जग भएको थियो केपी शर्मा ओली नेतृत्वको सरकार बिदा हुने समयमा त काम नसकी उद्घाटन र पर्व तयारी नसकी भएका शिलान्यास लगायतका काम बजेट अनुसन्धान मिस्ने क्रम बिन्दुमा पुगेको थियो खर्च गर्ने नाममा सरकारले आर्थिक वर्षको अन्त्यमा मनपरी ढङ्गबाट रकमान्तर गरेर बजेट बाँडेको थियो अर्थतन्त्रलाई अधिकांश सूचकको हात पनि खराब पार्ने थियो तथ्य त्यति बेला नै सरकारको जारी गरेको श्रेय पत्रमा स्पष्ट पारेको थियो विग्रदू अर्थतन्त्रबाट सुधार गर्नुपर्ने जिम्मेवारी लिएर आएका शर्मा पनि लोकप्रिय कार्यक्रम र प्रचारबाजीमा नै बढी केन्द्रित भए विज्ञहरूका अनुसार अर्थमन्त्री भएकै बेलादेखि शर्मालाई कतिपय गतिविधि अर्थमन्त्री नै थिएनन् पूर्व पूर्ववर्ती सरकारले ल्याएको बजेट फेल गरे पनि समयमै प्रतिस्थापन विधेयकमा नल्याउँदा बजेट होडिनीको अवस्था आएको थियो सरकारले खर्च नै गर्न नपाउने गरी आर्थिक प्रणालीको रक्त सञ्चार बन्द गरेर बस्दा पनि अर्थ मन्त्रालय निर्धक्क थियो अर्थतन्त्र बिगार्न भूमिका खेलेकोदेखि सरकारलाई असहयोग गरेकासम्मको आरोप लगाएर सरकारले गत शुक्रबार नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्यो तर अर्थतन्त्रको अवस्था बिग्रदै जानुमा आफ्नो भूमिका कति हो र गभर्नरको निलम्बनको अर्थतन्त्र सुधारको माग्न के हुन्छ भन्नेबारे अझै सरकार स्पष्ट छैन उ उसका यसोबारे सोच्न खासै चासो र रुचि पनि छैन अर्थविदहरूको भनाइ मान्ने हो भने अर्थतन्त्र सङ्कटतर्फ जानु मूल दोषी अर्थमन्त्री जनार्दन शर्मा आफै हुन् गभर्नर अधिकारीको यो सङ्कटमा एक हिस्सेदार त हुन् तर प्रधानमन्त्रीसहित अर्थ मन्त्रालयको ने नेतृत्वकर्ता शर्मा मूल जिम्मेवारी भएर पनि पानी माथिको ओभानो बन्ने कोसिस गरिरहेका छन् विश्वभर नै केन्द्रीय बैङ्कहरूको मैत्री नीतिमा स्थायित्व कायम गरेर देशको मुद्राको क्रमशक्ति बढाउने शक्ति ध्यान दिएर जानुहुन्छ मूल्यवृद्धि ब्याजदर विदेशी विनिमय दर भुक्तानी सन्तुलनका लागि सीमाभित्र राख्ने जिम्मेवारी बोकेको राष्ट्र बैङ्कलाई अर्थतन्त्र बिगार्नुको दोस्तो पारेर सरकार पन्छिन नमिल्ने अर्थविद केशर आचार्य बताउँछन् म सरकारको तर्फबाट असम छैन लगानी नआउनु र रोजगारी सृजना नहुनुको दोष पनि राष्ट्र बैङ्कको मात्रै हो भन्ने खालको तर्कमा असरी सहमत हुने उनले भने गभर्नरको कार्यकक्षको मूल्याङ्कन सरकारले के को, को, को आधारमा गर्छ भन्ने थाह भयो नभए तर अर्थतन्त्रको सङ्कट देखाउनुमा राष्ट्र बैङ्कभन्दा पनि सरकार जिम्मेवारी भएको छ मौद्रिक स्वा स्वायत्त र आर्थिक विकासको बिचमा दण्ड हुनु अस्वाभाविक भए पनि सरकार राष्ट्र ब्याङ्क निजी क्षेत्र र सबै मिलेर सङ्कटबारे पार लगाउनुपर्ने बेला सरकार भने गभर्नरमाथि दोष पछ्याएर पानीमाथिको ओभानो बन्न खोजिरहेको उनको टिप्पणी छ गभर्नरमाथि प्रश्न गर्दा सरकारतर्फ पनि औँलाई तेर्सिने अर्थविद आचार्यले बताएका छन् विज्ञहरूको भनाइ अर्थतन्त्र बिगार्नुको गभर्नर जति दोष छ त्योभन्दा बढी दोष वर्तमान अर्थतन्त्र र प्रधानमन्त्रीसहित पूर्ववर्ती सरकारको पनि उत्तिकै हात छ नेपाल नेकपा एमालेका सत्ता छाड्न पनि अर्थतन्त्रको अवस्था राम्रो हालत थिएन केही नीतिगत स्थायित्वको अभ्यास गरिरहेको युवराज खतिवडापछि अर्थ मन्त्रालयमा आएर विष्णु पौडेलको लोकप्रिय हुने नाम तिनै करदेखि आर्थिक नीतिहरूको परिवर्तन गरे जुन नीतिलाई त्यस लागि अर्थमन्त्री खतिवडाले आर्थिक सुधारका जग भएको थियो केपी शर्मा ओली नेतृत्वको सरकार बिदा हुने समयमा त काम नसकी उद्घाटन र पर्व तयारी नसकी भएका शिलान्यास लगायतका काम बजेट अनुसन्धान मिस्ने क्रम बिन्दुमा पुगेको थियो खर्च गर्ने नाममा सरकारले आर्थिक वर्षको अन्त्यमा मनपरी ढङ्गबाट रकमान्तर गरेर बजेट बाँडेको थियो अर्थतन्त्रलाई अधिकांश सूचकको हात पनि खराब पार्ने थियो तथ्य त्यति बेला नै सरकारको जारी गरेको श्रेय पत्रमा स्पष्ट पारेको थियो विग्रदो अर्थतन्त्रबाट सुधार गर्नुपर्ने जिम्मेवारी लिएर आएका शर्मा पनि लोकप्रिय कार्यक्रम र प्रचारबाजीमा नै बढी केन्द्रित भए विज्ञहरूका अनुसार अर्थमन्त्री भएकै बेलादेखि शर्मालाई कतिपय गतिविधि अर्थमन्त्री नै थिएनन् पूर्व पूर्ववर्ती सरकारले ल्याएको बजेट फेल गरे पनि स समयमै प्रतिस्थापन विधेयक नल्याउँदा बजेट होडिनीको अवस्था आएको थियो सरकारले खर्च नै गर्न नपाउने गरी आर्थिक प्रणालीको रक्त सञ्चार बन्द गरेर बस्दा पनि अर्थ मन्त्रालय निर्धक्क थियो